बालुवाटारमा हुँदा कता कता सरकारी कामकाजहरू, कर्मचारी तन्त्र, विभिन्न नियम कानुनका झमेला, अनेक अनेकले जनतासँग जोडिन नपाएको, अहिले प्रधानमन्त्रीबाट बाहिर निक्लिँदा म बल्ल साँच्चै जनताको प्रधानमन्त्री हुन थालेको जस्तो मलाई महसुस भएको छ। मलाई लाग्छ तपाईँहरूले पनि त्यस्तै महसुस गर्नुभएको होला। म अस्ति प्रधानमन्त्री हुँदाको र अहिले प्रधानमन्त्रीबाट बाहिर आउँदा म अहिले बढी उत्साहित छु, मेरो जोस अहिले बढी बढेको छ। मलाई लाग्छ अहिलेको आन्दोलनले हामीले राखेका रिजर्भेसनहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिदेखि पूर्ण समानुपातिकसम्म हामी देशलाई लान सक्छौँ, हामीले लानुपर्नेछ। किनकि त्यहाँ नपुगेसम्म देशमा जनताले खोजे जस्तो शासन हुन सक्दैन भन्ने हाम्रो विश्वास, अहिले अब त्यसलाई साकार पार्ने समय आएको छ। कमराहरू, मित्रहरू, अहिले फेरि एकचोटि चाहिँ हामी सबैले एउटा नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्प गर्नुपर्ने भएको छ। राष्ट्र र जनताको पक्षमा, सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा, समाजवादको आधार निर्माणको पक्षमा हाम्रै पार्टीले, हाम्रै विचारले, हाम्रै नेतृत्वले एकचोटि फेरि देशमा एउटा नयाँ आन्दोलनको नेतृत्व गर्नुपर्ने भएको छ र त्यसको निम्ति टङ तयार रहनु आजको ऐतिहासिक आवश्यकता बनेको छ। मलाई लाग्छ तपाईँहरूले धेर थोर सुनि पनि राख्नु भएको छ, बुझि पनि राख्नु भएको छ कि हामी साँच्चै नै एउटा नयाँ आन्दोलनको सङ्घारमा आइपुगेका छौँ र त्यसको वैचारिक नेतृत्व, त्यसको राजनैतिक नेतृत्व, त्यसको साङ्गठनिक र सांस्कृतिक नेतृत्वको फेरि एकचोटि जिम्मेवारी हाम्रै पार्टीलाई आएको छ। हामी सबै त्यसको निम्ति तयार रहनुपर्ने आजको आवश्यकता बनेको छ। यो कुरा साँचो हो। यो पटक सरकारबाट हट्दै गर्दा हाम्रो पार्टीप्रति, हाम्रो नेतृत्वप्रति आम जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा र एउटा नयाँ आकर्षण पैदा भएकै छ। सायद तपाईँहरूले पनि यो कुरा महसुस गर्नुभएकै होला। यो पटक साँच्चै जनताले पार्टीलाई, नेतृत्वलाई, हाम्रो राजनीतिलाई र हाम्रो विचारलाई नयाँ छिराबाट जनताले फेरि एकचोटि साथ दिने, बिस्तारै सरसल्लाह गर्दै गरेको, सबैतिर छलफलहरू चल्दै गरेको मैले पनि महसुस गरेको छु। म अहिले धेरै भन्न सम्भव बुद्धिजीवीहरूले, धेरै पार्टीका नेताहरूले देशमा एकचोटि अझ राम्रो सुशासनको निम्ति, अझ राम्रो जनताको अधिकारको निम्ति संविधान संशोधन गरेर भए पनि जनताको अधिकारलाई अझ सुदृढ गर्नको निम्ति माओवादी केन्द्रले, माओवादी नेतृत्वले नै अगाडि आउनु पर्दछ। मलाई यो मलाई सुखद अवसर जस्तो पनि लाग्छ। म सुदूरपश्चिम जाँदा सुदूरपश्चिममा विभिन्न राजनीतिक दलहरू जो सत्ता पक्षमा भएका समेतका धेरै नेताहरूले मलाई आएर एकचोटि तपाईँले फेरि आँट गर्नुपर्ने भयो, हामी साथ दिन्छौँ। म पूर्व जाँदा या मधेसमा जाँदा या सबैतिर यो वातावरण छ। यो तपाईँ हामी सबैको निम्ति गर्वको कुरा पनि हो, खुसीको कुरा पनि हो। अन्तर्राष्ट्रिय राजनीतिमा यो पटक हामीले प्रधानमन्त्रीको हैसियतमा राष्ट्रसङ्घदेखि, इटालीको रोममा भएको खाद्य सम्मेलनदेखि, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय राष्ट्रसङ्घको सम्मेलनसम्म पुग्दा र यी सबै अन्तर्राष्ट्रिय मञ्चहरूदेखि भारत, चिनदेखि धेरै देशहरूको भ्रमणको क्रममा नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा हामीले जे काम गऱ्यौँ त्यो सबैको परिणाम अन्तर्राष्ट्रिय राजनीतिमा पनि हाम्रो स्थिति, हाम्रो खोजी सर्वत्र हुन थालेको छ। यो पनि हामी माओवादीका तमाम नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र नेपाली जनताको निम्ति पनि खुसी र गर्वको कुरा हो। हामीले यी सबै कुराहरूबाट यिनको समीक्षा गरेर हामीले एउटा नयाँ सङ्कल्प गरेर देशलाई फेरि नेतृत्व दिने, अब
नेतृत्व दिने भनेको प्रधानमन्त्री हुनु मात्रै रहिनछ। प्रधानमन्त्री त यो देशमा धेरै भए, अझै पनि हुँदै जानेछन्, तर देशको नेतृत्व, जनताको नेतृत्व गर्नु भनेको प्रधानमन्त्री हुनु मात्रै बिल्कुल होइन। जनताको साथमा रहेर जनताको पक्षमा निरन्तर आन्दोलित हुनु नै देशको नेतृत्व गर्ने रहेछ। म सबै कमरेडहरूलाई र मित्रहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, म अस्ति प्रधानमन्त्री हुँदाको र अहिले प्रधानमन्त्रीबाट बाहिर आउँदा म अहिले बढी उत्साहित छु, मेरो जोस अहिले बढी बढेको छ, म देशभरि अझ पनि सक्रिय भएर हिँडेको छु, किनकि म साँच्चै अब जनताको बिचमा फेरि फर्किन पाएको। बालुवाटारमा हुँदा कता कता सरकारी कामकाजहरू, कर्मचारी तन्त्र, विभिन्न नियम कानुनका झमेला, अनेक अनेकले जनतासँग जोडिन नपाएको, अहिले प्रधानमन्त्रीबाट बाहिर निक्लिँदा म बल्ल साँच्चै जनताको प्रधानमन्त्री हुन थालेको जस्तो मलाई महसुस भएको छ। मलाई तपाईँहरूले पनि त्यस्तै महसुस गर्नुभएको होला। मैले कहिले कहिले सोध्छु, मलाई यति सक्रियता, यत्रो उत्साह केबाट पैदा भएको छ भन्दा, फेरि पनि हाम्रो वैचारिक निष्ठा, हाम्रो राष्ट्रप्रति र जनताप्रतिको हाम्रो निष्ठा र सङ्कल्पबाट नै त्यो तागत पैदा हुने कुरा रहेछ। तपाईँ हामी सबैलाई थाहा छ, यहाँ पूर्ववक्ता साथीहरूले राखी पनि सक्नुभयो, जति जति बेला देश अप्ठ्यारोमा पर्छ, हामीले त्यो अप्ठ्यारोबाट देशलाई निकास दिनको लागि पक्कै पनि युगान्तकारी भूमिकामा आफूलाई खडा गरेका छौँ। जति बेला संविधान सभाबाट संविधान बन्ने कि नबन्नेमा देश निकै ठुलो अप्ठ्यारो स्थितिबाट गुज्रिएको थियो, हामीले संविधान बनाइ छाड्ने सङ्कल्प गऱ्यौँ, संविधान बन्यो। यद्यपि त्यसमा हाम्रा केही रिजर्भेसनहरू छन्, मलाई लाग्छ अहिलेको आन्दोलनले हामीले राखेका रिजर्भेसनहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिदेखि पूर्ण समानुपातिकसम्म हामी देशलाई लान सक्छौँ, हामीले लानु पर्नेछ, किनकि त्यहाँ नपुगेसम्म देशमा जनताले खोजे जस्तो शासन हुन सक्दैन भन्ने हाम्रो विश्वास, अहिले अब त्यसलाई साकार पार्ने समय आएको छ। यहाँ कुरा आइसक्यो विनाशकारी भूकम्पको कुरा, त्यो भूकम्पको बेलामा पनि हामीले राष्ट्रिय एकताको पक्षमा, के सत्ता पक्ष के विपक्ष, हामी विपक्षमा थियौँ त्यति बेला, त्यो भूकम्पको बेला म विपक्षी दलको नेता भए पनि सरकारलाई मैले पार्लियामेन्टबाटै भनेको थिएँ, दरसँग उभिनुहोस्, हामी विपक्ष भएको हुनाले सरकार ढाल्ने खेल, अहिले हजारौँ नेपाली नागरिकहरूको भूकम्पबाट मृत्यु भएको र ठुलो धनजलको क्षति भएको बेलामा विपक्षी भनेर सरकार ढलाउने खेलमा म लाग्दिनँ, तपाईँहरूलाई साथ दिन्छु भनेको थिएँ, र हामी सँगै गएको र म सम्झिराखेको छु दोलखामा त्यति बेलाका प्रधानमन्त्री सुशील कोइराला र म सँगै हेलिकप्टरमा गएका थियौँ, त्यहाँको क्षतिको विवरण हामीले लिएका थियौँ, त्यो पहल कदमी पनि हामीले नै गरेका थियौँ, र भूकम्पबाट पीडित जनतालाई राहत उद्धार र पुनर्स्थापनाको काममा अगाडि बढाउने काम हामीले गरेकै हो। संविधान बनेपछिको परिस्थिति पनि के हुने हो, टुङ्गो थिएन, मधेसमा ठुलो आन्दोलन थियो, राष्ट्रको एकता नै के हुने हो भन्ने बेलामा पनि हामीले नै पहल लियौँ र संवाद र सहकार्यको माध्यमबाट संविधान संशोधनका दुईपटक प्रस्ताव मैले नै पार्लियामेन्टमा दर्ता गरेपछि मधेसी जनतालाई के विश्वास भयो भने माओवादी केन्द्र र प्रचण्डले नै मधेसी जनतालाई माया गर्ने, विश्वास गर्ने र उनको अधिकारको निम्ति लड्ने हो भन्ने भएपछि सिङ्गै राष्ट्र एक भएर निर्वाचन प्रक्रियामा हेलिएको हो, र त्यस्तो सङ्कटको बेलामा पनि हामीले देशलाई एकताबद्ध राख्यौँ, हामीले लोकतन्त्रलाई गति दिने कोसिस गऱ्यौँ। तपाईँ हामीलाई थाहै छ, हामीले एउटा ठुलो सपना देखेर वामपन्थी र कम्युनिस्टलाई सबैलाई एका ठाउँमा ल्याउने भनेर प्रस्ताव गऱ्यौँ, झन्डै दुई तिहाई न भुतो न भविष्यति भने जस्तो पनि भयो, तर नेतृत्वको चाहिँ विचलनले गर्दा पटक पटक संसद विघटन गर्ने, संविधान मिच्ने चाहिँ दुस्साहस हुँदा हामीले सदनबाट र सबै मोर्चाबाट त्यसको प्रतिवाद गऱ्यौँ, र संविधान मिच्ने र सदन विघटन गर्ने दुस्साहसलाई हामीले परास्त गरी छाड्यौँ। अहिले फेरि एकचोटि हामी एकातिर यो बारी पहिरो र यसबाट पुगेको क्षति र जनताको पीडामा मलम पट्टी लगाउने काममा,
हामी सबभन्दा अगाडि यहाँ सरकार कहाँ छ छैन सबैले भनिहाले, सरकार यो जनताको सेवा गर्न बनेकै होइन, अलिअलि भए पनि जनताको हित गर्न बनेको सरकार भए पो त्यसबाट आशा गर्ने, जो अर्कै उद्देश्यको निम्ति बनेको छ त्यसबाट धेरै आशा गर्नु छैन। त्यसकारण मैले सरकारभन्दा पहिला सर्वदलीय बैठक बोलाएँ। जब मैले बैठक बोलाएँ हत्तरपत्त सरकारले बल्ल सर्वदलीय बैठक बोलाएँ, तपाईँहरूले थाहा पाउनु भएकै छ। अनि पीडित जनतासँग प्रत्यक्ष संवाद अन्तर्क्रिया गर्ने, उनीहरूको दुःख सुख हेर्ने काममा पनि हामीले लिडरसिप लिइराखेकै छौँ। त्यसकारण दोलखावासी तपाईँ सबै कमेन्टहरूलाई मैले यति कुरा किन भनिराखेको छु भने, तपाईँहरूले पनि आफ्नो विगत इतिहास गौरवशाली इतिहासलाई एकचोटि फेरि सम्झिनु पर्दछ, ती महान शहीदहरूका सपनालाई एकचोटि फेरि सम्झिनु पर्दछ। दोलखाले जनक्रान्तिमा खेलेको अग्रगामी भूमिका अग्रणी भूमिकालाई फेरि सम्झिनु पर्दछ र तपाईँहरू यो विपदाको सामना गर्ने कुरामा पनि जनताको साथमा जानै पर्दछ र छिटै छिटै संविधानको संशोधनको निम्ति परिमार्जनको निम्ति बाँकी रहेका जनताका अधिकार प्राप्तिको निम्ति जरुरी पर्दा सडकमा जानुपर्नेछ। त्यसको तयारी पनि तपाईँहरूले गाउँ गाउँमा सहर सहर टोल टोलमा गएर त्यसको तयारी गर्नुपर्नेछ। मलाई विश्वास छ हामी जित्छौँ, हामीले जित्दै आएका छौँ, हामीलाई हराउने धेरै कोसिस भयो, हामीलाई सिद्ध्याउने धेरै कोसिस भयो। तपाईँ हामीलाई थाहा छ जनयुद्धमा घेरा हाल्ने र सखा पार्ने रणनीति अन्तर्गत भएका अत्याचारहरू हामीले सामना गरेकै हो, हामीले अन्य प्रक्रियामा पनि धेरै त्यस्ता सामना गरेका छौँ। यो पटक हामीलाई कमजोर पार्ने जो षड्यन्त्र छ त्यो षड्यन्त्रलाई पनि हामी परास्त गर्न सक्छौँ, हामीले परास्त गर्नै पर्दछ। यसमा जसरी जनवादी क्रान्तिमा तपाईँहरूले दोलखा जिल्लाका क्रान्तिकारीहरूले अग्रणी भूमिका खेल्नुभयो, यो पटक पनि तपाईँहरूले एउटा नयाँ आन्दोलनको निम्ति नयाँ क्रान्तिको निम्ति फेरि अग्रणी भूमिका खेल्न सक्नुहुन्छ, तपाईँहरूले खेल्नुपर्छ। मैले यो आग्रह यो तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। अहिले भर्खरै तपाईँहरूले देखाइहाल्ने काम छ, सायद गौरी शङ्कर पालिकामा उपनिर्वाचन हुँदैछ उपाध्यक्षको, अरू पनि छ कि त्यति मात्रै हो, गौरी शङ्कर पालिकामा उपाध्यक्षको निर्वाचन हुँदैछ। यो पटक हामी अलिकति समीक्षा गर्दैछौँ, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ। र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन 84 को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचान सहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ। त्यस कारण कमलेहरू तपाईँहरूलाई एउटा अवसर आएको छ, हामीलाई प्रतिक्रियावादीहरूले सोचे हामी अलि सङ्ख्या घटेको छ, अब सरकारबाट पनि बाहिर गएपछि माओवादी त धेरै नै कमजोर होला भन्ने सोचेका थिए, अहिले तिनीहरूको भन्नुहुन्छ भने एक खालले साटो गएको छ, माओवाद त झन् देशैभरि जाग्न पो थाले। यहाँ भएका कैयौँ सामाजिक सङ्घ संस्था या व्यावसायिक सङ्घ संस्थाका निर्वाचनमा काङ्ग्रेस एमाले एकातिर माओवादी एक्लै एकातिर हुँदा हामीले चुनाव जित्यौँ, तपाईँलाई थाहा छ तानको चुनाव हामी एक्लैले जित्यौँ, यो एउटा सानो उदाहरण हो। र अहिले अब तपाईँहरूले गौरी शङ्कर पालिकाको गाउँपालिका कि नगरपालिका गाउँपालिकाको उपाध्यक्ष तपाईँहरूले सङ्कल्प गर्नुभयो र भिडेर जानुभयो भने मलाई विश्वास छ हामीले चुनाव जित्छौँ। त्यहाँ तपाईँहरूले जित्ने एउटा गाउँपालिकाको उपाध्यक्षको सन्देश देशभरिका गाउँपालिका र नगरपालिकाको लागि सन्देश हुनेछ। म तपाईँहरूलाई यो उपनिर्वाचनलाई अतिकृतम मेहनत गरेर हाम्रो पक्षमा पार्न पनि तपाईँलाई अपिल गर्न चाहन्छु। साँच्चै भन्नुहुन्छ भने आज म यहाँ आउनुको दुईवटा मुख्य काम हो, एउटा त पानी पहिरो, हामी सरकारलाई ज्ञापन पत्र बुझाउँदैछौँ, सबैतिरका समस्याहरू केन्द्रित गरेर दिँदैछौँ र जनतामा पनि हामी त्यसैलाई लिएर जाने तयारीमा छौँ, यहाँ अघि नै कुरा आइसकेको छ। त्यसकारण एउटा यो
बाढी पहिरोबाट पुगेको धनजनको क्षति, त्यसमा जनता पीडित भने उनीहरूको उद्धार राहत र पुनर्स्थापनाको निम्ति हामी आफै अगाडि बढ्ने, त्यसको निम्ति तपाईँहरूसँग अन्तर्क्रियाको लागि एउटा तयारी पनि दोलखामा छ भनेर पनि म आएको। मलाई जति बेला उहाँहरूले आमन्त्रित गर्नुभयो आइसकेको थिएन। उपनिर्वाचनको जिम्मेवारी बोध होस् र पार्टी लिडरसिपले कसरी जानकारी दिने उद्देश्य थियो। अहिले बाढी पहिरोबाट भएको क्षतिका सन्दर्भमा दुईटा एजेन्डाको साथमा आएको छु। अब अहिले दसैँ तिहारको शुभकामना भन्नुभन्दा पनि हामी के भने यो जनतालाई सेवा गर्न सकियोस् म तपाईँहरू सबैलाई यही शुभकामना दिन चाहन्छु। र तपाईँ हामी सबै गाउँ टोलतिर फर्किँदा यो पटक सङ्गठन निर्माण गर्ने एउटा राम्रो अवसर माओवादी केन्द्रलाई प्राप्त भएको छ। यो अवसर चुक्न नदिउँ। दोलखा जिल्लाले त्यसको पनि नेतृत्व गर्ने आशा छ। तपाईँहरूप्रति मेरो विश्वास छ। म आफ्नो सम्पूर्ण तागत एकचोटि फेरि राष्ट्र र जनताको नाममा एकचोटि फेरि हाम्रा बाँकी रहेका एजेन्डा हामीले संविधान बनाउँदै गर्दा जे रिजर्भेसन राखेका थियौँ त्यसलाई पुरा गर्न सदन सरकार र सडकका मोर्चामा आफै नेतृत्व लिने गरी म जाँदैछु। त्यसमा तपाईँहरू सबैको साथ रहने विश्वास व्यक्त गर्दै फेरि एकचोटि तपाईँहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु।